Solicit practical, paincha dascura, yo ho sarva sreshta dascura, mudati yojana. नेपाली कांग्रेसका नेता प्रदीप गिरीको निधन भएको छ। नेता गिरीको उपचारको क्रममा ललितपुरको मेडिसिटी अस्पतालमा निधन भएको हो। क्यान्सरबाट पीडित गिरीलाई पछिल्लो समय निमोनिया समेत देखिएपछि अवस्था गम्भीर बनेको थियो। समाजवादी चिन्तक गिरी 2074 सालको निर्वाचनमा सिरोहा क्षेत्र नम्बर 1 निर्वाचित बन्नुभएको थियो। 50 जिल्लाका 5 वर्षमाथि र 12 वर्षमुनिका बालबालिकालाई कोरोना विरुद्धको फाइजर खोप दिन थालिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार दोस्रो चरणमा भदौ 5 गतेदेखि 11 गतेसम्म बालबालिकाहरूलाई फाइजरको पहिलो मात्रा दिइनेछ। यस्तै भदौ 27 गतेदेखि असोज 1 गतेसम्म दोस्रो मात्रा दिइनेछ। अर्थ मन्त्रालयले रासायनिक मल खरिद गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई 14.20 अर्ब रुपियाँ थप बजेट सुनिश्चित गरेको छ। कृषि मन्त्रालयको माग अनुसार अर्थ मन्त्रालयले रकम सुनिश्चित गरेको कृषि सामग्री कम्पनी लिमिटेडका प्रमुख राजेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। नेपालमा अन्तर्राष्ट्रिय विमानस्थलभित्र चलचित्र सुटिङ गर्दा लाग्ने शुल्कमा 5,000 रुपियाँले वृद्धि भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले विमानस्थल सेवा शुल्क नियमावली कार्यान्वयनमा ल्याएको छ। प्राधिकरणका अनुसार अब अन्तर्राष्ट्रिय विमानस्थलभित्र चलचित्र, भिडियो चलचित्र, वृत्तचित्र लगायत खिच्दा चलचित्र निर्माताले 6 घन्टा अवधिको एकपटक मानेर 15,000 रुपियाँ तिर्नुपर्ने हुन्छ। काठमाडौँको चोभारमा सञ्चालनमा ल्याइएको चोभार सुक्खा बन्दरगाह ड्राइपोर्ट प्रभावकारी रूपमा सञ्चालनमा आउन सकेको छैन। सञ्चालनमा आएको 4 महिना बित्दा पनि न्यून सङ्ख्यामा मात्र सामान बोकेका कन्टेनर भित्रिएका छन्। इन्टरमोडल यातायात विकास समितिका अनुसार यो सुक्खा बन्दरगाहमा 4 महिनाको अवधिमा आयातित सामान लिएर 18 कन्टेनर भित्रिएका छन् भने इन्टरमोडल यातायात विकास समितिका अनुसार यो सुक्खा बन्दरगाहमा 4 महिनाको अवधिमा आयातित सामान लिएर 18 कन्टेनर भित्रिएका छन् भने 2 कन्टेनर सामान निर्यात भएको छ। सरकारले घर जग्गा कारोबारबाट सङ्कलन गर्ने राजस्व घटेको छ। चालु आर्थिक वर्षको पहिलो महिनामा उक्त शीर्षकमा 2,73,65,00,000 रुपियाँ मात्र राजस्व सङ्कलन भएको छ। जुन गत आर्थिक वर्षको साउनको तुलनामा 5,39,76,00,000 रुपियाँले कम हो। गत आर्थिक वर्षको सोही अवधिमा 8,13,41,00,000 रुपियाँ राजस्व सङ्कलन भएको थियो। दसैँको मुखैमा चिनिया नाकामा सामान रोकिएपछि व्यवसायीहरू समस्यामा परेका छन्। नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले नाकामा देखिएको समस्या कूटनीतिक पहलबाट समाधान गर्न सरकारसँग आग्रह गरेको छ। महासङ्घका अध्यक्ष कुमार कार्कीले चिनिया नाकामा देखिएको समस्या तत्काल समाधान गर्न आग्रह गर्नुभयो। स्वदेशी उत्पादनलाई प्रवर्धन गर्न 5औं दशैँ जुत्ता चप्पल व्यापार प्रवर्धन मेला सुरु भएको छ। स्वदेशमा उत्पादित जुत्ता चप्पल, छालाका वस्तु तथा सामग्री प्रदर्शन गर्ने उद्देश्यले फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालको आयोजनामा यही भदौ 5 गतेदेखि 20 गतिसम्म 5औं व्यापार प्रवर्धन मेला काठमाडौँको भिरकुटी मण्डपमा सञ्चालन हुनेछ। नेपाल विद्युत प्राधिकरणले गत आर्थिक वर्षमा 628 किलोमिटर प्रसारण लाइन निर्माण गरेको छ। नेपाल विद्युत प्राधिकरणले 2078-79 विभिन्न भोल्टेज लेभलका 628 सर्किट किलोमिटर प्रसारण लाइन निर्माणको काम सकेको हो। प्राधिकरणले सार्वजनिक गरेको वार्षिक प्रतिवेदन अनुसार 1383 MVA क्षमताका ग्रिड सब स्टेसनहरूको निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइएको छ। र राजधानीमा डेरा गरी बसेर उच्च शिक्षा हासिल गरिरहेका दुर्गमका विद्यार्थीलाई यसै साता निशुल्क विद्युतीय चुलो वितरण गरिने भएको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले करिब 10,000 विद्यार्थीलाई दिने तयारी गरेको भए पनि 2,800 आवेदन मात्र योग्य भएको जनाएको छ। विद्युतीय चुलोको प्रयोग प्रवर्धनका लागि केन्द्रले गत फागुनमा आवेदन आह्वान गरेको थियो।